चमत्कार वार घेर्नर बालुवाटार घेर्न लाखौं लाख जनता अझ ठूलो उपस्थितिको साथ तपाईँको प्रतिगमन तपाईँको निरंकुशता तपाईँको लोकतन्त्रको हत्या गर्ने अपराधी चरित्र नेपाली जनताले बुझिसकेको छ। त्यसकारण जरुरी पर्यो भने सिंहदरबार र बालुवाटार घेर्ने अर्को आमसभा हामी आयोजना गर्नेछौँ। तर तपाईँ जस्तो ठग, तपाईँको नाटक, तपाईँको नाटक सबभन्दा नजिकबाट यो तीन वर्षमा मैले चिने तपाईँलाई, तपाईँका नाटक के नगर्दन तपाईँले कसरी ठग्नुहुन्छ भन्ने मैले देखेँ। केपी ओलीलाई भित्तैमा पुर्याइदिन्छु भन्छ कोही, भित्तामा पुर्याएर टाँच्छु भन्छ कोही, मेरा विरुद्ध जे जे गर्नुहोस् सहन्छु, गाली गर्नुहोस्, बोक्साको सार्नै भएको छ, गाली गर्नै भएको छ, गर्नुहोस्, हामीले टाँसिदिएका छु जहाँ हामीले टाँसिदिएका छौँ, अलिक दिनपछि त्यो जुगा हामी हामीसँग लड्ने एक्लै कसैले पनि नचिताए हुन्छ नेपाल ठिक गर्नु खर्च कहिले कहिले साँचो कुरा बोल्नुहुन्छ क्या, सबै मिलेर एकाका विरुद्ध गर्छौँ हामी, ठिक हो गर्नै त्यसै पर्छ, एक्लै एक्लै नचिताए हुन्छ। केपी ओलीको ठगी धन्दाले बिहान बोलाएर वामदेवलाई प्रधानमन्त्री, दिउँसो बोलाएर माधवलाई प्रधानमन्त्री, बेलुका बोलाएर प्रचण्डलाई प्रधानमन्त्री दिने उनको नाटकको पर्दाफाश भइसक्यो। त्यसकारण यसमा चाहिँ कुनै दम छैन। म अहिले अब योभन्दा बढी उहाँको बारेमा भन्न पनि चाहेको होइन। भाइ प्रधानमन्त्री भइदेऊ, शेरबहादुरजीलाई भेटो दाई प्रधानमन्त्री भइदिनु, महतजीलाई भेटो ए दाई प्रधानमन्त्री भइदिनु, जता हेरो प्रधानमन्त्री भइदिनु, किन भन्ने कम्युनिस्ट सरकार ढाल्नु पऱ्यो क्या, त्यस कारण शेरबहादुरजी भइदिनु पऱ्यो, यो देशलाई अगाडि बढाउन शेरबहादुरजी प्रधानमन्त्री भइसक्नु पऱ्यो, भइदिनु पऱ्यो, कम्युनिस्ट आन्दोलन बचाउन, कम्युनिस्ट आन्दोलनको एकता बचाउन। केपी ओलीले गएर धम्क्याउने बित्तिकै त्यसैलाई मात्रै हिसाब गर्नुभयो भने तपाईँको खुट्टी पनि देख्छ नेपालले, सजिलो नठान्नु होला, कसैले सजिलो नठाने हुन्छ, नेपाली जनतालाई हेप्ने गल्ती कसैले नगरे हुन्छ। यस्ता नकली कुरा गर्ने तत्त्वहरू अहिले पनि छन्, सल्बलाइरहेका छन्, यी चुनौतीहरू हाम्रा अगाडि छन्। तर म साथीहरूलाई ढुक्कले भन्न चाहन्छु, तपाईँहरू ढुक्क रहनुहोस्, तपाईँहरू ढुक्क रहनुहोस्, यस्ता छद्मवेशी वामपन्थी विरोधी, कम्युनिस्ट विरोधी, प्रगति विरोधी, अग्रगामी आन्दोलन विरोधी, राष्ट्रियता विरोधी, लोकतन्त्र विरोधी यस्ता तत्त्वहरूलाई सफलता साथ अगाडि जान दिने छैन। जनताको यो शान्तिपूर्ण आन्दोलन विद्रोहमा गयो भने के हुन्छ प्रत्येकले विचार गर्न जरुरी छ। अथवा तमासा, ओहो केटाकेटीलाई दसैँ आएर आँगनमा नाचे जस्तो अबिर यात्रा गरेका छन्, लड्डु खाएका छन्, कब्जा गऱ्यौँ हामीले, पार्टी कब्जा गऱ्यौँ, केपीओली समाप्त पार्यौँ, कम्युनिस्ट आन्दोलन अब ध्वस्त पार्छौँ, र केपिजीतिर गएका मान्छे फर्किने लाम लागेको छ, म भन्यो भने अहिले लामो लिस्ट भन्न सक्छु, अरू त अरू उहाँले बनाएका दुईजना मन्त्री पनि फर्किनको लागि मसँग वार्ता गर्दैछन्। मेरा विरुद्ध जे जे गर्नुहोस् सहन्छु, गाली गर्नुहोस्, बोक्साको सार्नै भएको छ, गाली गर्नै भएको छ, गर्नुहोस्, तर पार्टीलाई ध्वस्त पार्न खोज्नुभयो भने बगिनी तबसम्म चुप हुन्छ जबसम्म डम्बरूमाथि खतरा हुँदैन, पार्टीमाथि धावा बोल्नुभयो भने ठिक लगाइदिन्छ। केपी ओली होइन 250 वर्ष पुरानो सामन्ती शासन फाल्ने, केपी ओली होइन माधव नेपाल, प्रचण्ड, झलनाथ लगायतको यो नेताको टिम हो, यो सत्य कुरा हो, यही हो टिम, खेला चाहिँ कसैले नठाने हुन्छ,
संवैधानिक निकायमा पुगेका मान्छेले खेला चाहिँ ठान्दियो भने देशले दुःख पाउँछ। एउटा बेइमानी, एउटा अयोग्य, एउटा देशको लुटेरा, एउटा भ्रष्टाचारीलाई चुनाव जिताएर आफ्नो खुट्टोमा आफै बन्चुराने हो, आफ्नो भविष्य बर्बाद पारेको। आज हरेक युवाले यो देशमा भविष्य देख्दैन, हरेक नवजवान युवाले यो देशमा केही गर्न सकिँदैन भन्ने कुरा मेन्टालिटी भरिएको छ। यो सबै बनाउने तपाईँ पनि हो, हामी पनि, तपाईँ हामी जस्ता मान्छेले बनाएको हो। यसलाई परिवर्तन गर्न सक्नु, यही देशमा काम गर्न सकिन्छ, यही देशमा विकास गर्न सकिन्छ। यो देश मेरो हो, म यो देशको नागरिक हो भन्ने भित्री भावनाको विकास गर्न आवश्यक छ। चाहे त्यो माओवादी हो, चाहे त्यो एमाले हो, चाहे त्यो काङ्ग्रेस होस्, चाहे त्यो रापरपा होस्, यो पार्टीको कुरा होइन। यो देशको आज सबभन्दा ठुलो रोग भनेको बेरोजगारी, सबभन्दा ठुलो रोग भनेको नेपालमा केही हुँदैन, सबका सब विदेशमा हुन्छ भने मनस्थिति दिमागमा पाल्नु। यो भाइरस हो, यो भाइरसको अन्त गर्न सक्नु अब हामी युवाको सबभन्दा ठुलो चुनौती हो। काङ्ग्रेस, एमाले, माओवादीहरू आपसमा लडेर यो देश विदेशीले लग्यो र विदेशीले अहिले शासन गरिरहेछ। यो देश बाहक राजा आवाज पनि निदाको मात्रै हो, मर्या होइन। हामी केटाकेटी खेलाए जसरी खेलेका होइनौँ, कुनै फुल गोबरा फुटाए जस्तो होइन। यो देशमा यी भ्रष्टाचारीहरूका विरुद्धमा लड्दाखेरि आफ्नो ज्यानलाई आहुति दिन सक्ने दम र क्षमता राख्न सबैलाई म हार्दिक अपिल गर्छु। हाम्रो अलिकतिको कमजोरीले गर्दा, हाम्रो अलिकति सोचाइको कमीले गर्दा, अर्काको पछाडि लहै लहैले गर्दा, आज एउटा सानो गल्तीले गर्दा आज तपाईँका छोराहरू विदेशमा बेचिरहेका छन्, बुहारीहरू अर्काको देशमा टोछा लगाइरहेका छन्। यो कुरा बुझ्नु अब आवश्यक छ तपाईँहरू। यिनीहरूले देश लुटे, हामी टुलु टुलु हेरेर बस्ने? अर्को विकल्प, यिनीहरू लुटेरा आउन्, यिनै लुटेरासँग मिलेर देश लुट्ने? अर्को विकल्प, यी लुटेरा आउन्, यी चोर हुन्, यी फटा हुन्, हामी सबै मिलेर यिनका विरुद्धमा सडक सदन सङ्घर्ष गर्ने र यिनको अन्त्य गर्ने भन्यौँ, हामीले त्यो बाटो रोच्यौँ र त्यो भएर प्रजातन्त्र पार्टीमा आयो। तपाईँलाई थाहा छ, प्रधानमन्त्री केपी शर्मा ओलीको छोरा पनि हुनुहुन्न, छोरी पनि हुनुहुन्न, व्यक्तिगत सम्पत्ति पनि छैन, तर यो देशको सबभन्दा ठुलो भ्रष्टाचारी केपी शर्मा ओली हुनुहुन्छ। किन होला? किनकि बा आई लभ यु भन्दै हिँड्छन् नि ती नक्कली छोराहरू। यिनीहरूको सम्पत्ति, यिनीहरूको गर्लफ्रेन्डलाई पनि जागिर लगाइदिनुपर्छ केपी ओलीले। खाने पैसा पनि दिनुपर्छ, बाइकमा तेल हाल्ने पैसा पनि दिनुपर्छ। त्यतिले मात्र पुग्दैन यिनीहरूलाई, कोही छिमेकी भैँसी बेचेको नाता लागेको मान्छेलाई पनि जागिर खुवाइदिनु पर्यो, सरुवा गराइदिनु पर्यो, बढुवा गराइदिनु पर्यो। यदि सरुवा र बढुवा गराएर भोलि एउटा कार्यकर्ता विरोधी बन्छ अनि माधव कुमार नेपालसँग जान्छ भनेर यस्तो तहलका बाज यो देश लुट्ने, हिंसा गर्ने, बम पट्काउने, विदेशीको तपाईँको कट्टुसम्म धुनेलाई हामी के भनौँ? चोर, फटा, दलाल भन्छौँ हामी। जनताको यो शान्तिपूर्ण आन्दोलन विद्रोहमा गयो भने के हुन्छ? प्रत्येकले विचार गर्न जरुरी छ।